वर्निङ एभ्री बडे हामी तपाईँहरूको लागि अनलाइन रजिस्ट्रेसन कोभिड भ्याक्सिन कसरी गर्ने पहिलाको जुन हाम्रो नेपाल सरकारले दिएको वेब थियो डब्लुडब्लुडब्लु डट डट भ्याक्सिन डट जिओभी डट एनपी भन्ने यो वेब अहिले अचेल काम गर्न छोड्या छ त्यही भएर मैले तपाईँहरूको लागि नयाँ वेब ल्याएको छु जसबाट तपाईँहरू सजिलै भर्न सक्नुहुन्छ तपाईँहरू अनलाइन डब्लुडब्लु डट अनलाइन र भ्याकेन्सी रजिस्ट्रेसनमा जानुपर्नेछ यसमा गइसकेपछि तल गएर तपाईँले देख्न सक्नुहुन्छ यहाँ भोलिन्टेरी एप्लिकेसन्स फर कोभिड नाइन्टिन भ्याक्सिन आइएमयु एप यहाँ पुगिसकेपछि ठ्याक्क तपाईँ तल गएर तपाईँ आफै भर्नुहुन्छ भने स्वयं आवेदन दर्ता अन्य व्यक्तिले भर्दैछ भने त्यसमा अन्य व्यक्ति मार्फत आवेदन दर्ता संस्था मार्फत छ भने संस्था, संस्था संस्था मार्फत आवेदन दर्ता भन्नेमा टिक लगाउन सक्नुहुन्छ जस्तै मैले आफ्नै स्वयं भरेँ मेरो आफ्नो नाम पहिलाको नाम पहिलाको नाम यहाँ हालिदिने बिचको नाम जस्तै यहाँ अब कुमार थर सा ठ्याक्क नागरिकतामा के नाम छ तपाईँको आधा नागरिकता भएको भोटर आइआइडी भएको लाइसेन्स भएको तपाईँ जुनसुकै कार्डको नम्बर हाल्न सक् नाम हाल्न सक्नुहुन्छ तपाईँको नाम ठ्याक्क के छ त्यही हालिदिने जस्तै मेरो सोनार छा, जाति छ जाति छान्नुहोस् अब तपाईँ कुनमा पढ्नुहुन्छ दलितमा हुनुहुन्छ एक जनजातिमा हुनुहुन्छ मधेसी मुस्लिम ब्राह्मण छेत्री अन्य केमा हुनुहुन्छ जस्तै म मधेसीमा छु मधेसी अब यहाँ तपाईँले जन्म मिति हाल्नुपर्नेछ है विक्रम सम्बन्ध इस्वी सम्बन्ध तपाईँले जुन सजिलो हुन्छ तपाईँ हाल्न सक्नुहुन्छ विक्रम सम्बन्ध जस्तै म मेरो दुई हजार त्रिपन्न छ महिना उन्तिस गते हालिदिएँ है ठ्याक्क मेरो उमेर कति पुग्यो एप्लिकेसन आफै हालिदिइरहेछ अनि हालसाले बसोबास गरिरहेको ठेगाना अब तपाईँ कहाँ बसिराख्नु भएको छ जस्तै म प्रदेश नम्बर दुई जिल्ला छान्नुहोस् जिल्ला हाम्रो सप्तरी पालिका छान्नुहोस् पालिका पनि छान दिइहालेँ अनि यसरी तपाईँ आफ्नो सब थोकै छान्न सक्नुहुन्छ अनि त्यहाँबाट तपाईँको जस्तै टोल टोल छान्नुपर्ने छ अनि तपाईँको इमेल नम्बर तपाईँको इमेल के छ त्यो तपाईँ हाल्न सक्नुहुन्छ है जस्तै म आफ्नो मोबाइल <गँण> नम्बर मोबाइल नम्बर हाल्न सक्नुहुन्छ राष्ट्रियता नेपाली नै हो यसमा छोडिदिने परिचय पत्रको किसिम तपाईँ अब कुन परिचय पत्र हाल्नुहुन्छ नागरिकताको हाल्नुहुन्छ कि राष्ट्रिय परिचय पत्र कि सवारी चालिक अनुमति पत्र मतदाता परिचय पत्र पासपोर्ट अपाङ्गता प्रमाणपत्र अन्य तपाईँ जुनसुकै जुन हामीले जुन सरकारले प्रोभाइड गरेको कार्ड छ तपाईँ त्यो कार्ड हाल्न सक्नुहुन्छ जस्तै अब मैले सवारी चालिको अनुमति पत्र हालिदिएको सवारी चालिक अब त्यसको यहाँ हामीलाई नम्बर दिनुपर्ने जस्तै मैले सवारी अनुमति पत्र हालिदिए त्यसको परिचय पत्र नम्बर पनि हालिदिए दे, यहाँ देख्न सक्नुहुन्छ जारी गरिएको कार्यालय पनि हालिदिए अब पेसा छान्नुहोस् तपाईँ के हुनुहुन्छ तपाईँ वायु सेवा एजेन्ट हुनुहुन्छ सेना हुनुहुन्छ ब्याङ्कीय वित्त संस्थामा काम गर्दै हुनुहुन्छ व्यवसायी हुनुहुन्छ खुद्रा व्यापार थोक व्यापार दैनिक जालादारीमा काम गर्नुहुन्छ कुटनीतिक हुनुहुन्छ किसान खाद्यान्न हुनुहुन्छ सरकारी कर्मचारी हुनुहुन्छ किराना स्टोर हुनुहुन्छ स्वास्थ्य सेवा प्रदायक चिकित्सक फार्मेसी स्वास्थ्य व्यवसायी आइटी र सञ्चार पत्रकार मिडिया निर्माण एनजिओ आइएनजिओमा काम गर्दै हुनुहुन्छ अनलाइन व्यवसाय डेलिभरी दिनुहुन्छ प्रहरी हुनुहुन्छ सुरक्षासँग सम्बन्धित सेवा दिनुहुन्छ सामाजिक सा, सेवा दिनुहुन्छ कि विद्यार्थी हुनुहुन्छ शिक्षक प्राध्यापक हुनुहुन्छ पर्यटक उद्योग हुनुहुन्छ यातायात क्षेत्रमा लजिस्टिक हुनुहुन्छ बेरोजगार हुनुहुन्छ भेटनेरी भेटेनरी चिकित्सक भेटनरी व्यवसायी हुनुहुन्छ अन्य तपाईँ जे हुनुहुन्छ यसमा छान्न सक्नुहुन्छ जस्तै म विद्यार्थी छु विद्यार्थी ओके है मैले विद्यार्थीमा लगाइदिहालेँ अनि यसमा के भनेछ तपाईँको हालचालको स्वास्थ्य अवस्थाबारे छान्नुहोस् अवस्था अनुसार एकभन्दा बढी विकल्प छान्न सक्नुहुन्छ जस्तै तपाईँको अब सामान्य अवस्था छ ठिक छ हालिदिए जस्तै तपाईँलाई ब्लड प्रेसर पनि छ सामान्य अवस्था छ भने सामान्य हाल्दै कुनै हाल्नु पर्दैन जस्तो तपाईँलाई ब्लड प्रेसर छ अब कसैलाई दीर्घकालीन मृगौला रोगी हुनुहुन्छ चा, उहाँले छान्न सक्नुहुन्छ जस्तै कसै चिनी रोगी हुनुहुन्छ चा, उहाँले छान्न सक्नुहुन्छ कसैमा मानसिक रोगी हुन्छ कोही एड एड्स हुन्छन् कसैमा कोभिड भइसकेको हुन्छ हँ त्यस्ताहरूले यहाँ छानेर त्यहाँ स्पष्ट देखाउनुपर्छ जस्तै मलाई के भएको छैन म सामान्य अवस्थामा छु सामान्य छानी सब गइहाल्यो अफे अर्को कुरा के छ भने तपाईँ अपाङ्गता हुनुहुन्छ कि हुनुहुन्न छ भने छ छैन भने छोडिदिनु है म हालसालै बसिरहेको ठेगाना खोप लिन चाहन्छु म अन्य ठाउँमा खोप लगाउन चाहन्छु तपाईँ कहाँ चाहनुहुन्छ अहिले बसिराखेको ठाउँमा कि तपाईँको जन्मस्थलमा जस्तै तपाईँ गोलबजारमा लाहानमा जन्मिनु भएको छ तपाईँ राजुराज बसिराख्नुहुन्छ तपाईँ राजुराजमै खोप लगाउन सक्नुहुन्छ त्यही भएर तपाईँ आफैले चुज गरेर छान जस्तै म कल्याणपुर पिएचसी सप्तरी छान्दिएँ अर्को के छ भने पेस गरिएको दर्ता कार्ड वा दर्ता नम्बर तपाईँको परिचय खुल्ने परिचय पत्रसहित खोप अभियान सञ्चालन भएको बखत खोप केन्द्रमा आउनु हुन अनुरोध छ ऊ सबै ठिक छ भने ठिक लगाइदिने अनि यसमा यहाँ देख्नुहुन्छ पेस गर्नुहोस् यसमा ओके गरिदिइहाल्ने अब यहाँ के आयो कृपया आवश्यक फिल्डहरू भर्नुहोस् यहाँ हामीले के छुट्याइरहेछौँ ठिक छ यसलाई फेरि एकचोटि हेरिहाल्ने के छुटेको छ यहाँ के छुट्यो भने तपाईँको फर्म फिलअप हुँदैन त्यही भएर हामीले जस्तै लिङ्ग मैले यहाँ छोडिरहेको थिएँ हेर्नुहोस् लिङ्ग यहाँ पुरुष हालिदिए अब तपाईँ ठ्याक्क गएर भन्न सक्नुहुन्छ यो मैले जानेर छोडा छुट्याएको थिएँ तपाईँहरूलाई देखाउनको लागि जस्तै यहाँ मेरो आइसक्यो सब थोक ठिक छ अब यहाँ आयो भने त बिस्ट गर्नुहोस् गरिदिहालेँ यहाँ तपाईँको दर्ता नम्बर देख्न सक्नुहुन्छ यहाँ आयो यसलाई फेरि ओके गर्ने है दर्ता नम्बर आइसकेपछि ओके गर्ने अनि तपाईँले यो कार्ड आउँछ ठिक छ यो तपाईँ यसमा पनि देख्न सक्नुहुन्छ या तपाईँ डेस्कटप मोडमा गरेर देख्न सक्नुहुन्छ डेस्कटप मोडमा तपाईँले सही देख्नुहुन्छ क्लियर आउँछ तपाईँले यहाँ देख्नुभयो है जस्तै यहाँ देख्नुभयो तपाईँको सब थोकै आइसकेको छ मैले अस्ति पनि भरिसकेका थिएँ दर्ता नम्बर यति छ नाम सुरज कुमार शाह सोनार पालिका खडक सम्पर्क नम्बर यति ड्राइभिङ लाइसेन्स नम्बर यति उमेर यति वार्ड नम्बर आठ तपाईँ यसलाई के गर्नु छ भने स्क्रिनसट गरेर राख्नुपर्ने छ जस्तै मैले स्क्रिन सट गरिदिइहालेँ ह स्क्रिनसट गरिदिइहालेँ देख्न सक्नुहुन्छ यसलाई राखिहाल्ने अब जुन दिन हाम्रो नेपाल सरकारले खोल्नुहुन्छ त्यो दिन हामी जुन खोप लाउन जाने भने स्वास्थ्य संस्थानमा यो परिचय पत्र प्रिन्ट गरेर लग्ने हो अनि हामीलाई के हुन्छ भने अरूलाई अरूलाई नभन्नुपर्ने न अरूलाई गुहार गर्नुपर्ने हामीले जे नेपाल सरकारले दिएको छ हामी उपयोग गर्ने आफै उपयोग गर्नुपर्छ हामीले अरूको घरमा बस्नु हुँदैन भनेर नेपाल सरकारले यो एप्लिकेसन ल्याएको थियो तपाईँहरूलाई यो फर्म फिलअप गर्ने तरिका कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला धन्